वर्षमा न्यूनतम पारिश्रमिक आम श्रमिकहरुको वृद्धि हुने वर्ष हो प्रत्येक दुई दुई वर्षमा वृद्धि हुन्छ र यतिखेर यसको प्रक्रियाहरु अगाडि बढिरहेको छ र सरकारलाई र रोजगारदाताहरुलाई ध्यानाकर्षण गराउनको लागि र एउटा जिउन पुग्ने ज्याला निर्धारण गर्नको लागि एउटा खबरदारीको रूपमा हामीले यो दबाब कार्यक्रमहरु अगाडि बढाइरहेका छौँ हामी यो एभरेस्ट होटल अगाडि बानेश्वरसम्म जान्छौँ र त्यहाँ गएर हाम्रो ऱ्यालीलाई हामी समापन गर्छौँ र त्यसपछि हामी गएर नेतृत्वका साथीहरू गएर हाम्रो श्रम मन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउँछौँ र यो यो कार्यक्रम हाम्रो अस्ति त्यो हप्ताभरि चलिरहेको छ हामीले जिल्ला स्तरमा बुझाइसकेका छौँ प्रदेश स्तरमा बुझाएका छौँ र यो अब हाम्रो केन्द्रीय राष्ट्रिय स्तरमा आज हामी बुझाउने कार्यक्रम हाम्रो अहिले मुख्य माग छ धेरै विषय छ तर अहिले आजकै सन्दर्भ भन्नुपर्दा हाम्रो यो न्यूनतम ज्याला वृद्धि र त्यो चाहिँ के भने श्रमिकहरूलाई चाहिँ जिउ जिउन पुग्ने गरेको ज्याला वृद्धि हामीले कम्तीमा रु 25,000 न्यूनतम ज्याला हुनुपर्छ भन्ने माग राख्यौँ।